के मात्र साइत गरेर गइन् उनी, घरले शून्यता पस्क्यो। चुल्हा चौका ठुस्स परे, भाँडा बर्तनले मुन्टो बटारे। सिरक डसनाले चिसोकले पूजा कोठा मौन बस्यो। भित्ताको घडीले दिगदारी बजायो। के मात्र आभास परेथ्यो नहुनुको उनी। त्यो काले कुकुर जो नाच्थ्यो पुच्छर हल्लाएर उनकै वरपर, चुपचाप निहाल्दै थियो बाटोतिर। बिरालाका सासाना बच्चाहरू जो आइपुग्थे खाने बेला टुप्लुक्क आउन छाडे। हाल बेहाल थियो गोठको भैँसी अनि बाख्राको। के मात्र अनुपस्थिति एक मान्छेको, खाली खाली थियो जताततै, अस्त व्यस्त थियो जतासुकै। हेरेर ल्याउँदा यस्तो लाग्यो मानौ आँखाको कतै नानी हरायो, मौरीको कतै रानी हरायो, मौरीको कतै रानी हरायो।